बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट थप 9 को मृत्यु, 980 जना संक्रमित, 1814 जना निको भएर डिस्चार्ज। प्रधानमन्त्री ओलीले नै 5 वर्ष सरकारको नेतृत्व गर्ने अध्यक्ष दाहालको प्रश्नोक्ति। नेकपाको निर्णय अनुसार नै सरकार सञ्चालन। किसानलाई समयमै मल उपलब्ध गराउन नसकेको भन्दै कृषि मन्त्री घनश्याम भुसालद्वारा क्षमा याचना। 2 सप्लायर्स कम्पनीको सम्झौता रद्द। भारतमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै एकै दिनमा 90,633 नयाँ संक्रमित थपिए। र नेपाली फुटबलको विकासका लागि एन्फा र एपीएफ बीच सहकार्य हुने। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 7 जना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै 74, 68 र 85 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै मोरङमा 45, पर्सामा 77, धनुषामा 35 र चितवनमा 70 वर्षीय पुरुषको मृत्यु भएको हो। यसैगरी मोरङमा 64 र झापामा 45 वर्षीय महिलाको मृत्यु भएको उहाँले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 289 पुगेको छ। नौ जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ र 7 जना पुरुष हुनुहुन्छ। महिला मोरङको 64 वर्षीय र झापाको 45 वर्षीय महिला हुनुहुन्छ 2 जना। पुरुषहरूमा मोरङको 45 वर्षीय, पर्साको 77 वर्षीय र धनुषाको 35 वर्षीय, काठमाडौँका 3 जना 74 वर्षीय, 68 वर्षीय र 85 वर्षीय र चितवनको 70 वर्षीय पुरुष गरी जम्मा 9 जना। आज 980 जना कोरोना संक्रमित थपिएका छन्। 10,382 पीसीआर परीक्षणमा महिला 290 र 690 जना पुरुषमा संक्रमण देखिएको हो, जसमा काठमाडौँमा 290, ललितपुरमा 32 र भक्तपुरमा 32 जना संक्रमित भएका छन्। संक्रमितको संख्या 46,257 पुगेको छ। र आजको जम्मा 290 महिला, 690 पुरुष गरी जम्मा 980 जना संक्रमित हुनुभएको छ। आज 1814 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै उपचारपछि निको हुनेको संख्या 28,941 पुगेको छ। सक्रिय संक्रमितको संख्या 17,027 रहेको छ। सरकारले वीर अस्पताललाई कोरोना अस्पतालका रूपमा सञ्चालन गर्ने भएको छ। अब वीर अस्पतालबाट दिँदै आएका सेवाहरू राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध हुनेछन्। यसैगरी सरकारले विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्य विधामा अध्ययनरत विद्यार्थीहरूलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने पनि भएको छ। आवश्यकता अनुसार विद्यार्थीलाई स्वयंसेवीका रूपमा परिचालन गर्न सम्झौता गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्रिवी शिक्षण अस्पताल र धुलीखेल अस्पतालमा आइसियु बेड निर्माणका लागि अर्थ मन्त्रालयले बजेट विनियोजन गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार दुवै अस्पतालमा 60 बेड आइसियु निर्माणका लागि मन्त्रालयले बजेट निकासा गरेको हो। सांसदहरूले कोरोना भाइरस नियन्त्रणका लागि व्यवस्थित आइसोलेसन र समुदायमा जनचेतना अभिवृद्धि गर्नुपर्ने बताएका छन्। शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा उपस्थित सांसदहरूले लक्षण नभएका व्यक्तिहरूलाई सरकारले होम आइसोलेसनमा राख्ने नीतिले संक्रमणको दर बढेको बताएका हुन्। सांसदहरूले लक्षण नभएका व्यक्तिहरूलाई सरकारले होम आइसोलेसनमा राख्ने नीति लिएकाले संक्रमणको दर बढेको
बताएका छन्। शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिको छलफलमा होम आइसोलेसनको विकल्प खोज्नुपर्ने, तरकारी बजारमा अनुगमनको दायरा बढाउनुपर्ने र विभिन्न संस्था तथा पार्टीका कार्यकर्ताहरूलाई स्वयंसेवकको रूपमा परिचालन गर्नुपर्ने आवाज उठेको हो। होम आइसोलेसनमा राख्ने कुरा काठमाडौँले पनि होम आइसोलेसनमा यति धेरै सङ्ख्या राखेको छ, भक्तपुरले छ, ललितपुरले छ। जबसम्म हामीले उहाँहरूलाई अब पर्याप्त ठाउँ भएकोहरू त बस्न सक्ने त, जबसम्म त्यो अवस्था रहँदैन उहाँलाई त्यहाँबाट निकालिएन भने सङ्क्रमणको सङ्ख्या बढ्न सक्छ। सांसद अञ्जना बिसङ्केले स्थानीय तहहरूले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रका व्यक्तिहरूको सूची सङ्कलन गरी स्वयंसेवकका रूपमा परिचालन गर्ने गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। निशुल्क सेवा गर्न सक्ने र पारिश्रमिक लिएर काम गर्नेहरूलाई वर्गीकरण गरेर परिचालन गर्नुपर्ने बिसङ्केको भनाइ छ। यहाँ भएका व्यक्तित्वहरूको चाहिँ जनताहरूको त्यहाँ लिस्ट तयार गरेर नगरपालिकाहरूले, गाउँपालिकाहरूले त्यहाँ चाहिँ कसलाई के भोलिन्टियर लाउन सकिन्छ, कसले फ्री कस्टमा गर्छ, कसले फ्री कस्टमा नगरिकन मोबाइल चार्जमा मात्रै गर्छ, कसले चाहिँ अलि बढी समस्या भएकोले चाहिँ अलि बढी दिँदा गर्छ। यसको चाहिँ हामी क्याटेगोरी बनाएर चाहिँ एउटा कार्यविधि बनाउन सक्छौँ कि सक्दैनौँ। सांसद सन्त थारूले सीमा क्षेत्रमा कडाई गरेर विभिन्न संस्था र पार्टीका कार्यकर्ताहरूलाई कोरोना नियन्त्रणका लागि परिचालन गर्नुपर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि महानगरपालिका, नगरपालिकाले एउटा समन्वय गरेर सिङ्गो पार्टी सङ्घ संस्थाहरूलाई राम्रोसँग परिचालन गर्नुपर्छ। उपसमिति संयोजक जीवनराम श्रेष्ठले बजारमा गुणस्तरहीन स्यानिटाइजर बिक्री भइरहेको गुनासो आएकाले अनुगमनलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। अहिले त्यहाँ धेरैजना सङ्क्रमितहरू छ जो व्यापार गरेर आएको छ। दिनको 4 बजेदेखि त्यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ घुइँचो लाग्छन्। अब हामी यतातिर निषेधाज्ञा गरेर यो कन्ट्रोल गर्न खोजिरहेछौँ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 289 जनाको मृत्यु भइसकेको छ भने संक्रमितको संख्या 46,257 पुगेको छ। काठमाडौँ उपत्यका भित्रका 3वटै जिल्ला प्रमुख अधिकारीहरूले काठमाडौँ उपत्यका प्रवेशमा थप कडाई गर्नुपर्ने बताएका छन्। संसदीय समितिको बैठकमा उपस्थित उहाँहरूले उपत्यका प्रवेश गर्ने र बाहिरिने मानिसहरूको आवागमनमा थप कडाई गर्नुपर्ने बताएका हुन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको आइतबारको बैठकमा उपस्थित उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले उपत्यका प्रवेश गर्ने र बाहिरिने मानिसहरूको आवागमनमा थप कडाई गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यका प्रवेश गर्ने 5वटै नाकामा सेना परिचालन गर्नुपर्ने तर्क गर्नुभयो। दाहालले अहिले पनि विभिन्न ढुवानीका साधन मार्फत मानिसहरू आवत जावत भइराखेकाले त्यसलाई कडाई गर्न सेना परिचालन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। प्रहरीले निगरानी गर्न नसकेको नभई धेरै काम गर्नुपर्दा भ्याइ नभ्याइ भएकाले नाकाको निगरानी कमजोर भएको दाहालको भनाइ छ। एउटा मेडिकल टिम, एम्बुलेन्स सहितको एउटा चाहिँ अब सेनाको ग्रुप राखिदियो, टिम राखिदिने हो भने त्यो निकायमा त्यहाँ एकदमै टाइट हुन सक्छ जस्तो मलाई लाग्छ। निगरानी पनि प्रहरीले नगरेको भनेको होइन, प्रहरीले गरेको छ, तर उसलाई भ्याइ नभ्याइ पनि छ। त्यसकारणले गर्दा त्यसलाई अलि टाइट गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई। भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले उपत्यका प्रवेश गर्ने नाकाहरूबाट मान्छे प्रवेश गराउन माथिल्लो तहका जिम्मेवार निकायबाट दबाव आउने गरेको बताउनुभयो। निर्णय तहमा बस्नु भएको जिम्मेवार व्यक्तिले नै नाकामा आउनुहुन्छ अथवा नाकाभन्दा उता गाडी ल्याउने, त्यहाँबाट मान्छेहरू यता ल्याउने, त्यो प्रवृत्ति पनि देखिएको छ। यसलाई नियन्त्रण गर्नु अब फोन गरेर सहजीकरण गरिदिनुहोस् भन्ने हो। सहजीकरण व्यवहारिक रूपमा सहजीकरण गरिदिने त आफ्नो ठाउँमा छ, तर त्यसले भोलि बिहान यहाँ भित्र आइसकेपछि सङ्क्रमण फैलाउन सक्छ। ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले दशैँसम्म निषेध आज्ञालाई निरन्तरता दिनुपर्ने बताउनुभयो। चाडबाडहरू आइरहेका छन्, दसैँ जस्तो ठुलो चाड आएको छ, मान्छेहरूको अति ठुलो सेन्टिमेन्ट हुँदो रहेछ, त्यो अहिले हामीले बेहोरिरहेछौँ। जात्रा संस्कृति पर्व भनेपछि बरु ज्यान छाड्न पनि तयार हुने खालको मान्छेहरूको त्यो भावना हुँदो रहेछ। त्यो चाडमा पनि त्यस्तो हुनसक्छ। त्यो भावनाले दसैँसम्म हामीले यसलाई कुनै न कुनै रूपमा अलिकति केही फ्लेक्सिबल बनाए पनि यो स्थिति कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई। नगरपालिका मेयर फोरमका सचिव एवं मध्यपुर ठिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठले अहिले उपत्यकामा लागू भएको तेस्रो चरणको निषेधाज्ञा नाम मात्रैको भएको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी व्यवसायीलाई छलफलका लागि बालुवाटार बोलाउनु भएको छ। अर्थमन्त्रीको समेत कार्यभार सम्हालेपछि प्रधानमन्त्री ओलीले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सहित विभिन्न मन्त्रालयका सचिवहरूसँग छलफल गरिरहनु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजीनामा दिएपछि अहिले अर्थको जिम्मेवारी पनि ओलीले नै सम्हाल्नु भएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउन र निषेधाज्ञाले उद्योग व्यवसायसँगै आर्थिक गतिविधि ठप्प छ। चैतदेखिको लकडाउन र निषेधाज्ञाले उद्योग व्यवसायमा गम्भीर असर परे पनि सरकारले हालसम्म गम्भीर रूपमा छलफल गरेको भने थिएन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै 5 वर्षसम्म सरकारको नेतृत्व गर्ने प्रश्न पार्नु भएको छ। जनता टेलिभिजनसँगको कुराकानीमा अध्यक्ष प्रचण्डले विगतमा विभिन्न खालको सहमति भएको भए पनि आफूले पटक पटक पद त्याग गर्दै आएको र प्रधानमन्त्री ओलीलाई पुरै अवधि काम गर्न दिने बताउनु भयो। मैले गएको मङ्सिर 4 गते पार्टीको कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालनको जिम्मा पाएपछि कसैको दबाब पनि थिएन। मैले अब बेकारमा यो पदको निम्ति जस्तो किन देखाउनु पर्यो, बिचा किन प्रधानमन्त्री चेन्ज गर्नु पर्यो, मलाई अहिले प्रधानमन्त्री चाहिँदैन, तपाईँ पुरै कार्यकाल चलाउनुहोस्, म पार्टी चलाउँछु भनेर मैले भन्ने नै थिएन नि। यही एउटा घटनाबाट तपाईँले र आम जनताले बुझ्न सक्ने कुरा छ कि हाम्रो पदको लडाईँ होइन यो। अब सरकारले दुई अध्यक्षको सहमतिले मात्र नभई पार्टीको निर्णय अनुसार सञ्चालन हुने र वर्तमान विवाद पूर्ण रूपमा समाधान भएको उहाँको दाबी छ। पार्टी सञ्चालनको क्रममा आफूले कसैलाई धोका नदिने पनि उहाँले बताउनु भयो। दुई अध्यक्ष मात्रै भन्ने हुँदाहुँदै एउटा अध्यक्ष जस्तो भयो। पार्टी कमिटीमा नि भन्ने गरेको कुरा के हो भने म त नोमिनल अध्यक्ष जस्तो भएँ, म सेरेमोनियल पनि हो कि होइन जस्तो। मैले कसैलाई धोका दिएको छैन। मेरो नेचर धोका दिने खालको हुँदै होइन। मेरो अलि उदार, अलि भावनात्मक, अलि छिटो पग्लिने खालको त म हो बच्चैदेखि। धोका दिने मेरो नेचर होइन। आफूमाथि परिवारवादको आरोप लागेकोमा असन्तुष्टि जनाउँदै उहाँले पार्टीलाई पुर्याएको योगदानका आधारमा जिम्मेवारी दिएको हुँदा यो कुरा उठाइरहँदा आफूलाई दुःख लागेको समेत अध्यक्ष दाहालको भनाइ छ। अहिले परिवारमा तपाईँले देख्नु भएको छ, सायद जनयुद्धको बेलामा हामीले त्यही दुःख कष्ट त्याग गरेको हुनाले छोरी पनि असामयिक ढङ्गले निधन भयो, प्रकाश पनि। म एउटा पीडा भोगिराखेको छु, फेरि पनि पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति समर्पित भएर म लागिराखेको छु। त्यहाँ सहानुभूतिका दुई शब्द त दिनु परेन। अझ उल्टो परिवारवाद भन्ने कुरा चाहिँ मलाई यो साह्रै तल्लो टिप्पणी लाग्छ। अध्यक्ष दाहालसँगको संवादको विस्तृत विवरण अहिले जनता समाचारपछि केही बेरमा कार्यक्रम द भ्यूमा प्रसारण गरिनेछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विधान विपरीत गरेका निर्णय फिर्ता गराउन संस्थापन इतरका दुई समूह एकै ठाउँमा उभिएका छन्। पछिल्लो समय सभापति देउवाले महाधिवेशन प्रभावित पार्ने खेल खेलेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला समूह विपक्षमा एक भएका हुन्। नेपाली कांग्रेसको विधानमा 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग गठनको प्रक्रिया नरोकिएपछि संस्थापन इतरका दुई समूह एकै ठाउँमा उभिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति देउवाको निर्णय विरुद्धमा निर्णय गर्न बोलाएको शनिबारको भर्चुअल मिटिङमा नेता कृष्ण प्रसाद सिटौला पक्षका नेताहरू पनि सहभागी थिए। देउवाले आफू खुसी गरेका निर्णय विरुद्ध संस्थापन इतर समूहका दुवै समूह सँगसँगै जानेमा प्रतिबद्ध रहेको पौडेल पक्षका नेता अर्जुन नरसिंह केसीको भनाइ छ। मनोनित केन्द्रीय सदस्य र विभाग गठनमा सुरुदेखि नै आपत्ति जनाउँदै आएको पौडेल पक्षले महाधिवेशन कार्यतालिका प्रकाशित भइसकेपछि भएका निर्णय फिर्ता गराउन सिटौला पक्षलाई साथमा लानुपर्ने देखेपछि दुवै समूह एकै ठाउँमा आइपुगेका हुन्। सिटौलजी हाम्रो विचार एउटै विचार हो। त्यसैले मलाई के विश्वास छ भने यो अहिलेको यथास्थितिवादको विरुद्धको सङ्घर्षमा सिटौलाजी अथवा सिटौलाजी पक्षधर भनेका साथीहरू पनि हाम्रै साथीहरू, हाम्रै साथमा हुन्छन् र हामी त्यसलाई संयोजन गर्ने कोसिसमा छौँ।
मनोनित केन्द्रीय सदस्य र विभागमा भागबण्डा लिएर देउबालाई सहयोग पुर्याएको आरोप सिटौला पक्षले झेल्दै आएको थियो। तर विभाग गठन र क्रियाशील सदस्यता वितरणमा सभापतिले अन्य पक्षको सहमति नलिइकन विधानभन्दा बाहिरबाट फारम वितरण गर्न थालेसँगै दुवै पक्ष देउबा विरुद्ध खनिएका हुन्। यो मुद्दामा जो सहमत हुन्छन् तिनीहरूसँग सहकार्य गर्ने, सँगसँगै जाने अनि गलत कुरा पार्टीमा हाबी हुन नदिने प्रयासका निम्ति त हामी यो मुद्दामा सहमत हुने सबैसँग मिल्न सकिन्छ, सँगसँगै गर्न सकिन्छ। त्यसमाथि 14औं महाधिवेशन हामी सबैको सरोकारको विषय हो। यसलाई निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा एउटा ठूलो दबाव सिर्जना गर्नुपर्छ भन्ने 3 दिनभित्र विरोधको दस्तावेज तयार गर्ने र अल्टिमेटम सहित केन्द्रीय कार्यालयमा दर्ता गर्ने उनीहरूको तयारी छ। अल्टिमेटमको अवधिभर देशभर अन्तर्क्रिया हुने र त्यस लगतै 77 जिल्लामा धरना सुरु हुनेछ। धरनाबाट माग सुनुवाई नभए रिले अनसन सुरु गर्ने संस्थापन इतरको तयारी छ। देउबाले आफ्ना निर्णय फिर्ता नलिए दबावको अन्तिम रूप आमरण अनसन हुने संस्थापन इतरको भनाइ छ। कमला हमाल, काठमाडौँ। तोकिएको समयमा मल आउन नसकेपछि कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भुसालले क्षमा माग्दै दुःख व्यक्त गर्नु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री भुसालले समयमै मल ल्याउन नसकिएको भन्दै क्षमा माग्नु भएको हो। उहाँले आगामी दिनमा यस्तो गल्ती दोहोरिन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री भुसालले मल आयात गर्न जिम्मा दिएको 2वटा सप्लायर्स कम्पनीको सम्झौता रद्द गरी कारवाही गरिएको जानकारी पनि गराउनुभयो। कारवाहीमा पर्ने सैलुङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्राली रहेको छ। कृषि सामग्री कम्पनीले 2077 वैशाख 12 गते सैलुङ इन्टरप्राइजेससँग 25,000 मेट्रिक टन र वैशाख 15 गते होनीको मल्टिपल्ससँग 25,000 मेट्रिक टन युरिया मल खरिदका लागि सम्झौता गरेको थियो। दुवै सप्लायर्सलाई 2077 साउन 8 गते भित्रमा तोकिएको मल आयात गरिसक्नुपर्ने समय सीमा तोकिएको थियो। मल आयात गर्न नसक्ने दुवै सप्लायर्सको करिब 10 करोड रुपैयाँ जफत गरिएको छ। आगामी दिन दशकौंदेखिको हाम्रा जुन मलको समस्याहरू थिए यो वर्ष पनि दोहोरियो। खास गरी कोरोनाको कारणले दोहोरियो। यसका लागि म दुखी छु मन्त्रीको हिसाबले, हैन। तर हामीले जुन व्यवस्था गरेका छौं त्यो व्यवस्था अनुसार अबका दिनमा यस्ता समस्या दोहोरिने छैनन्। मन्त्री भुसालले अहिले 32,500 मेट्रिक टन युरिया कोलकाता बन्दरगाहबाट नेपाल भित्री रहेको र वितरण भइरहेको समेत बताउनुभयो। उहाँले धान र गहुँको लागि आवश्यक हुन सक्ने युरिया मल बङ्गलादेश सरकारसँग 50,000 मेट्रिक टन पछि फर्काउने गरी पैसो मागिएको समेत बताउनुभयो। पैसो ल्याउने सम्बन्धमा दुई मुलुकका प्रधानमन्त्री बीच समझदारी समेत भइसकेकाले परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाइएको छ। अबको 15 दिनभित्र बङ्गलादेशको मल नेपाल ल्याउने गरी काम गरिएको मन्त्री भुसालले बताउनुभयो। 32,500 मेट्रिक टन आइसक्दाखेरि अरू 10 दिन जति लाग्ला यो सबै आइसक्नलाई। 10 देखि 15 दिनभित्रमा बङ्गलादेशबाट आउन सुरु गरोस् भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। दिनै तोक्नु चाहिँ कतिको राम्रो नराम्रो यो अर्को कुरा हो, तर हाम्रो प्रयत्न चाहिँ 15 दिनभित्रमा यो सुरु होस्, आउन सुरु होस् भन्ने हिसाबले हामीले चाहिँ तयारी गरेका छौँ। नेपालमै युरिया मल उत्पादनका लागि कारखाना खोल्ने सम्बन्धमा मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीको नेतृत्वमा रासायनिक मल कारखाना सम्भाव्यता अध्ययन कार्यदल गठन गरी काम आरम्भ भइसकेको पनि मन्त्री भुसालले बताउनुभयो। निजी प्रयोगशालाको पीसीआर रिपोर्टलाई मान्यता नदिने भएपछि विवादित बनेको कोरोना बीमा मापदण्ड अन्ततः परिमार्जन हुने भएको छ। चौतर्फी दबावपछि स्वास्थ्य मन्त्रालय निजी क्षेत्रका प्रतिनिधिसँगको छलफलपछि मापदण्ड संशोधन गर्न समिति गठन गर्ने निर्णय भएको हो। विवादित बनेको कोरोना बीमा मापदण्ड 2077
अन्ततः परिमार्जन हुने भएको छ। निजी प्रयोगशालाको PCR रिपोर्टलाई मान्यता नदिने विषयले विवादित बनेको कोरोना बिमा भुक्तानी सम्बन्धी मापदण्ड स्वास्थ्य मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतसँग आइतबार बसेको बिमा समितिको बैठकले 4 बुँदे सहमति गर्दै मापदण्ड परिमार्जन गर्ने निर्णय गरेको हो। कोरोना बिमाको मापदण्ड तयार गर्दा निजी प्रयोगशालाको कुनै परिकल्पना नभएको र बीचमा निजी प्रयोगशालालाई पनि मान्यता दिने सरकारी निर्णयसँगै परिमार्जन गर्नुपर्ने अवस्था आएको समितिले जनाएको छ। कोरोना मापदण्ड जारी गर्दाखेरि अथवा यो ल्याउँदाखेरि निजी क्षेत्रका ल्याबहरूको कल्पना थिएन। अब अहिले निजी क्षेत्रका ल्याबहरूले पनि परीक्षण गरिसकेको अवस्थामा के कस्तो अन्डरराइटिङ प्रक्रिया अवलम्बन गर्नुपर्छ त्यो बारेमा स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि र बिमा समिति र बिमक सङ्घ सरकारवाला बसेर छलफल गरेर एउटा कमिटी गठन भएको छ हाम्रो कार्यकारी निर्देशकको संयोजकत्वमा। त्यसले हामीलाई सुझाव दिन्छ र त्यो सुझावका आधारमा हामीले मापदण्ड परिवर्तन गर्नको लागि बिमा समितिको सञ्चालन समितिमा पेश गर्छौँ। यता निजी ल्याब सञ्चालकहरूले सरकारले अनुमति दिएर मापदण्ड अनुरूप सञ्चालित प्रयोगशालाको रिपोर्टलाई मान्यता नदिने कुराले बिमाप्रतिको विश्वसनीयतामा प्रश्न उठ्ने भन्दै गलत गर्ने प्रयोगशालालाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। यदि कुनै निजी ल्याबले कुनै कमी कमजोरी गल्ती गर्छ भने अन द स्पोट त्यस्तोलाई सरकारले कारबाही गर्नुपर्छ, त्यस्ताको लाइसेन्स खारेज गर्नुपर्छ। तर यो त सर्वसाधारण 12-14 लाख मानिसले अहिलेसम्म बिमा गरिसक्नु भएको छ। उहाँहरूले बिमा गरिसकेकोलाई निजी ल्याब सरकारले अनुमति दिएको सरकारले रेगुलेसनमा सञ्चालित ल्याबहरू हुन्। त्यही भएर निजी ल्याबले गरेको परीक्षणलाई बिमा समितिहरू बिमक जुन संस्थाहरू छन् उहाँहरूले चाहिँ ढिलो चाँडो छिटो नै अनुमति अथवा उहाँले स्वीकार्नुहुनेछ भन्ने हाम्रो धारणा हो। त्यस्तै बिमा समितिबाट जारी भएको हालको कोरोना बिमा मापदण्ड संशोधन नहुन्जेलसम्मका लागि बिमा गर्ने बिमितहरूले सरकारी अस्पतालमा मात्र PCR परीक्षण गर्न समितिले आग्रह गरेको छ। रूपा घिमिरे, काठमाडौँ। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। आन्तरिक वायु सेवाका लागि 49% विदेशी लगानी भित्र्याउन सकिनेछ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीकर्ताको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि सरकारले 80% विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था गरिएको हो। यसैगरी आन्तरिक वायु सेवाका लागि 49% विदेशी लगानी भित्र्याउन सकिनेछ। फ्लाइङ स्कुलका लागि 90% मर्मत सम्भार संस्थाले 96% र यात्रु सेवा सुविधा प्रदायक व्यवसायमा 75% विदेशी लगानी भित्र्याउन सक्ने गरी हवाई नीतिको मस्यौदा तयार भएको हो। अन्तर्राष्ट्रिय वायु सेवामा हामीले 80% विदेशी लगानी भित्राउन सकिने भनेका छौँ। नेपालीहरूले त्योभन्दा बढी हामी लगानी गरेर गर्छौँ, विदेशी लगानी 80% चाहिँदैन भने त्यो पनि गर्न सक्ने प्रावधान सकिनेछ भन्ने शब्द राखेका छौँ हामीले। अनि आन्तरिक वायु सेवामा 49% किनभने आन्तरिकमा सोभरेनिटीको कुरा धेरै कुराहरू आउँछन् नि। डोमेस्टिकमा ठाउँ त्यसमा 49% मात्रै विदेशी, 51% नेपालीको यसमा चाहिँ हामी अलिकति स्ट्रिक्ट भएका छौँ होइन। अनि प्रशिक्षण संस्थामा चाहिँ 75% विदेशी लगानी गर्न सकिने भनिराखेका छौँ र मर्मत सम्भार संस्थामा पनि 75% भनेको छ। सञ्चालकहरूले 5 वर्षभन्दा कम उमेरका वायुयान आयात गरेमा भन्सार महसुल तथा लिज करमा सहुलियत दिने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षसम्म आयकरमा सहुलियत दिने व्यवस्था गरिएको छ। खरिद गरी वा लिज पर्चेज गरी पैठारी गरेका वायुयानहरूको पैठारी गर्दाको अवस्थामा 5 वर्षभन्दा कम उमेर भएका वायुयान आयात गर्ने संस्थालाई प्रत्येक वायुयान आयात गर्दाको भन्सार महसुल तथा लिज करमा सहुलियत प्रदान गर्ने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षमा आयकरमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ हामीले लेखेका छौँ। फ्लाइङ स्कुल सञ्चालनमा आएको अवधिदेखि पहिलो 5 वर्षसम्म आयकरमा छुट दिने र इन्जिन ओभरहल समेत गर्ने गरी स्थापना भएको वायुयान मर्मत सम्भार संस्थाको लागि 10 वर्षसम्म आवश्यक जग्गा निशुल्क उपलब्ध गराउने लगायतको व्यवस्था पनि नीतिमा छ। यस्तै रोजगारमूलक नागरिक उड्डयनका क्षेत्रमा काम गर्न 2 अर्ब रुपैयाँको लगानी गर्ने व्यक्ति वा संस्थालाई 5 वर्षसम्म आयकरमा छुट दिन सक्ने व्यवस्था पनि मिलाइएको छ।
एउटा मात्रै विमान किनेर वायु सेवा कम्पनी सञ्चालन गर्न नपाउने गरी नीति बनाइएको छ। वायु सेवा कम्पनी सञ्चालनका लागि कम्तीमा 3 वटा विमान नियमित सञ्चालनमा रहेको हुनुपर्नेछ। कोरोना महामारीका कारण पार्टी प्यालेस तथा रेस्टुरेन्ट व्यवसाय लामो समय बन्द हुँदा व्यवसायीहरू पलायन हुने स्थितिमा पुगेका छन्। सरकारले उचित मापदण्ड बनाएर यस्ता व्यवसाय सञ्चालनको व्यवस्था बनाइदिनुपर्ने व्यवसायीहरूको माग छ। जाउलाखेल स्थित बगैँचा रेस्टुरेन्ट बार एन्ड ब्याङ्क्वेटमा अहिले कुखुरा पालन सुरु गरिएको छ। कोरोनाका कारण लामो समय व्यवसाय सञ्चालन गर्न नसकिएपछि लोकल कुखुरा, टर्की, कडकनाथ, कालिज लगायत पाल्न थालिएको हो। ब्याङ्कको ऋण तिर्न, घर भाडा तिर्न र कर्मचारीलाई तलब खुवाउन समस्या हुने देखेपछि करिब 5 करोड रुपियाँ लगानीमा कुखुरा पालन सुरु गरिएको हो। 25 जनाले रोजगारी पाउँदै आएको रेस्टुरेन्टमा अहिले 2 जना मात्रै कार्यरत छन्। यो हामीले चाहिँ अब बन्द भयो हजुर। अब बन्द भइसकेपछि अब हामीले के गर्ने त अब भनेर अब यो कुखुरा चाहिँ हामीले पालन सुरु गरेको र यसमा चाहिँ अब हामीले सिक्ने पनि प्रयास पनि भयो र यहाँनिर अब यो बन्दको पनि सदुपयोग पनि हुँदै गयो। रेस्टुरेन्ट व्यवसाय जस्तै देशभर सञ्चालित अधिकांश पार्टी प्यालेस व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। वैशाख, जेठ, असार महिना धेरै चल्ने महिना भए पनि चैत 11 देखि लकडाउन भयो र साउन महिनामा लकडाउन खुकुलो बनाइए पनि पार्टी प्यालेसहरू खुल्न सकेनन्। यसले अर्बौं रुपियाँ नोक्सान भएको व्यवसायीले बताएका छन्। यी व्यवसायले वार्षिक 3 अर्ब रुपियाँ भन्दा बढी राजस्व बुझाउँदै आएका छन्। अबको 3-4 महिना पनि बन्द भएमा उपत्यकाबाट मात्रै 200 भन्दा बढी व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुग्नेछन्। अब अहिले आएर त कस्तो भइदियो भने अब 3-4 महिना अझै बन्द हुन्छ र यो स्थितिमा जान्छ भने हाम्रा चाहिँ करिबन 200 पार्टी प्लेस क्याटरिङ चाहिँ बन्द हुने स्थितिमा छन् र अब यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ हामी चाहिँ चिन्तित छौँ। मोटामोटी हाम्रो चाहिँ हिसाब आँकडा निकाल्दाखेरिमा चाहिँ राज्यलाई चाहिँ वार्षिक चाहिँ 3 अर्ब जति राजस्व जान्छ जस्तो हामीले लागिरहेको छ। त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ। देशभरका पार्टी प्यालेस व्यवसायमा 50,000 भन्दा बढीले रोजगारी पाउँदै आएका छन्, जसमध्ये 15% स्थायी रूपमा कार्यरत छन्। अहिले ब्याङ्कको किस्ता र ब्याज, भाडा र कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा व्यवसायी छन्। 50 देखि 70% ब्याङ्कमा चाहिँ खोलिएका ऋण लिएर खोलिएका छन्। घर भाडाका कुरा छन्, कामदारका कर्मचारीका तलबका कुरा छन्। अब घर भाडाले पनि घर भाडा सधैँभरि छोड्न छुट दिन सकिराख्नुहुन्न। अब ब्याङ्कको ऋण लिएर सञ्चालन गर्नुभएको छ। पूर्ण रूपले व्यवसाय सञ्चालन नहुने बेलासम्म किस्ता र ब्याज मिना गरिदिएर सञ्चालन भइसकेपछि पुनः जरिवाना नलगाइकन, हर्जना नलगाइकन किस्ता लिने गरी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ। कोरोनाकै बीचमा व्यवसाय सञ्चालन गर्नका लागि सरकारले उचित मापदण्ड तयार गरिदिनुपर्ने व्यवसायीको माग छ। रातो मच्छिन्द्रनाथको रथ आज दिउँसो तानिएको छ। रथ रहेको स्थान ललितपुरको पुल्चोकदेखि केही पर 16 खुट्टे पाटीसम्म तानिएको हो। परम्परा अनुसार पुल्चोकबाट गावहाल क्षेत्रमा रथ पुर्याउनुपर्छ, तर यस वर्ष कोरोना महामारीका कारण रथलाई केही परसम्म मात्रै तानिएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। महर्जनले कोभिड महामारीको कारणले गर्दा रथ यात्रामा परिवर्तन गरिएको बताउनुभयो। रथलाई 6-7 किलोमिटर बुङमतीसम्म पुर्याई केही परसम्म तानेर टुङ्ग्याउने योजना अनुसार आज तानिएको महर्जनले बताउनुभयो। उहाँले भदौ 26 गते उपयुक्त साइतमा रातो मच्छिन्द्रनाथको मूर्तिलाई अवतरण गराई बुङमती लगिने कार्यक्रम तय भइसकेको बताउनुभयो। त्यसको 4 दिनपछि भदौ 29 गते विशेष पूजाआजा गरी जात्रा पर्व समाप्त गरिने पनि उहाँले बताउनुभयो। हाम्रो प्लान अन्तर्गत अब आज त्यसको चाहिँ मतलब जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा पुग्यो। अब आजले चाहिँ भोलि यसको दिन हेरिन्छ र 26 गते पाएको दिनको चाहिँ उपयुक्त समयमा चाहिँ श्री रातो मच्छिन्द्रनाथको मूर्तिलाई चाहिँ अवतरण गराएर बुङ्गमतीमा लाने प्रोग्राम छ। त्यो भनेको चाहिँ 26 गते हुन्छ। त्यसपछि 4औं दिनमा चाहिँ भिका आफू भनेर भगवान्लाई चाहिँ मतलब हवारियो भनेर सोध्ने एउटा चलन छ। यो चाहिँ 29 गते हुन्छ। त्यसपछि सबै जात्रा पर्व चाहिँ सबै सिद्धिन्छ। यस वर्ष नरिवल खसाल्ने र भोटो देखाउने कार्यक्रम भने आयोजना हुने छैन। रथ तान्ने कार्यक्रमका लागि 434 जना सहभागी भएका थिए, जसमध्ये 160 जना रथ तान्नका लागि 124 जना स्वयंसेवक, करिब 30 जना बाजागाजा बजाउने र ज्यापु समाजका पदाधिकारी गरी करिब
350 जना मानिसहरू रथ तान्ने कार्यक्रममा भेला भएका थिए। प्रहरीले कार्यक्रम घेरा हालेर सुरक्षा दिएको थियो। गत बिहीबार स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना रथ तान्न विवाद भएको थियो। यस्तै रथ यात्रा गर्न शुक्रबार क्षमा पूजा समेत गरिएको थियो। अब आर्थिक समाचार। सन् 1932मा संयुक्त अधिराज्यमा सर्वसाधारणले बियर उपभोग गर्दाका बखत देखा परेको समस्यालाई लिएर सुरु भएको उपभोक्ता हित र अधिकार संरक्षणको कानुनी व्यवस्थाको अपरिहार्यता हालका दिनमा झन बढ्दै गएको छ। नेपालमा यस किसिमको कानुनी व्यवस्था सशक्त भई नसकेको भए तापनि यसको लागि जग बनेको तथा उपभोक्ता अधिकार सम्बन्धी बहस सुरुवात भएको छ। सन् 1985मा संयुक्त राष्ट्रसङ्घले उपभोक्ता हित र अधिकार सम्बन्धी प्रोटोकल जारी गरे पश्चात नेपालमा पनि विक्रमसँग 2054 र 2075मा उपभोक्ता ऐन बनेका छन्। हाल संविधानले नै उपभोक्ता अधिकारलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। तर संविधानको मर्म अनुरूप स्थानीय तहमा आवश्यक कानुन बन्न नसक्दा उपभोक्ताको अधिकार अझै सुनिश्चित हुन नसकेको उपभोक्ता अधिकार कर्मी ज्योति बानिया बताउनुहुन्छ। उहाँका अनुसार दमक, कलैया, भीमेश्वर, वालिङ, तानसेन, वीरेन्द्रनगर र टिकापुर सहित 7वटा स्थानीय सरकारले मात्र यो कानुनको घोषणा गरेका छन्। 15 लाखदेखि 50 लाख रुपियाँसम्मको बजेट व्यवस्थापन मार्फत काम अघि बढाएको बानियाले बताउनुभयो। नगरपालिका मेयर, उपमेयर लगायतका माथिल्लो ओहदाका व्यक्तिले बजार भ्रमण गर्दैमा अनुगमन प्रभावकारी नहुने उहाँले बताउनुभयो। संविधानले प्रत्येक वस्तु तथा सेवाको गुणस्तरको मानक तोक्न उल्लेख गरेको भन्दै उहाँले मानक परिभाषित नभएमा उक्त वस्तु र सेवा संविधानको पहिचान अनुरूप हुँदैन। उपभोक्ता सचेतना हुन नसक्नु, बजार अनुगमनबाट प्रत्यक्ष लाभान्वित हुने निष्पक्ष व्यापारिक वर्गमा जागरुकताको अभाव, प्रतिस्पर्धी बजारको माग सिर्जना हुन नसक्नु लगायत राजनीतिक दलका चन्दा आतंक जस्ता कारणले पनि उपभोक्ता हित र अधिकारको सुनिश्चितता हुन सकेको छैन। उपभोक्ताहरू घरबाट निस्किएपछि लुटिए, ठगिए भन्ने मात्रै रहेको छ। अभाव छैन, चिनी बजारमा चिनी पसल छ, बढी मूल्यतिर पाइने, बढी मूल्यतिर भने पाइने, अनि चाहिँ कम मूल्य नपाइने हात कहाँ चाहिएको छ त? नागरिक चाहिएको छ। सरकार कस्तो बेला चाहिन्छ? आपद विपदको बेला चाहिन्छ। सरकारको अनुभूति, विधिको शासनको अनुभूति, कानुन राज्यको अनुभूति जब नागरिक पीडामा पर्छन्, नागरिक प्रताडित हुन्छन्, नागरिकको अधिकार कुण्ठित हुन्छ, नागरिकले मैले पैसा तिरेर पनि वस्तु र सेवा गुणस्तरीय प्रयोग गर्न सक्दिनँ भनेर विरक्तिको अवस्था चाहिन्छ राज्य। संविधानले क्षतिपूर्तिको हक पनि सुरक्षित गरेको छ, तर तद अनुरूपको कार्यान्वयन नहुँदा उपभोक्ताका अधिकार कहाँ छ भन्ने मात्र देखिएको छ। आइतबार सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ। मूल्य घटेर बजारमा छापावाला सुन प्रति तोला 96,100 रुपियाँमा आइपुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 96,400 रुपियाँ रहेको थियो। आइतबार तेजाबी सुन प्रति तोला 95,600 रुपियाँ कायम रहेको छ। चाँदी भने तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,320 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस $1,334 हाराहारीमा किनबेच भइरहेको छ। ब्याङ्किङ प्रणालीमा अत्याधिक तरलता रहेकोले सेयर बजारले गति लिने विश्लेषणका बीच आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। ब्याङ्क ब्याजदर कम हुँदा लगानीकर्ताले सेयर किन्ने थप क्षमता राख्ने विश्लेषण गरिए पनि बजार घटेको हो। आइतबार सूचक 10.45 अङ्कले घटेर 1479.97 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.54 अङ्कले घटेको छ। कारोबारमा आएका व्यापारिक र म्युचुअल फन्ड बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 191 कम्पनीका 70,38,990 किता सेयर 34,863 पटक खरिद बिक्री हुँदा 2 अर्ब 72 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार।
नेपाली फुटबलको विकासका लागि अखिल नेपाल फुटबल संघ इन्फा र सशस्त्र प्रहरी बल एपीएफ बीच सहकार्य हुने भएको छ। फुटबल विकासका लागि सहकार्य गर्ने गरी दुई पक्ष बीच आइतबार सहमति भएको हो। आइतबार इन्फा पदाधिकारी र एपीएफ पक्ष बीच भएको छलफलपछि फुटबल विकासमा मिलेर अघि बढ्ने सहमति जुटेको हो। मुलुकमा फुटबलको समग्र विकासका लागि मिलेर काम गर्न एपीएफ सहमत छ, अखिल नेपाल फुटबल संघले जनाएको छ। आइतबार हलचोक स्थित एपीएफ मुख्यालयमा आयोजित कार्यक्रममा दुवै पक्षले ग्रासरुट फुटबलको विकास तथा विस्तारमा मिलेर अघि बढ्ने सहमति गरे। तल्लो तहको वृद्धि, युवा विकास र खेलको क्षमता अभिवृद्धिका लागि सहकार्यको योजना बनेको र एपीएफले फुटबल विकासमा सहयोग गर्ने कुरामा सहमति भएको इन्फाले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का फिनिक्स कलेज अफ म्यानेजमेन्टमा ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। काठमाडौँ स्थित थापागाउँमा रहेको फिनिक्स कलेज अफ म्यानेजमेन्टले पारस खड्कालाई आइतबार एम्बेसडर नियुक्त गरेको हो। कलेजका डाइरेक्टर लक्ष्मण पोखरेल र पारसले 2 वर्षका लागि एमबीए कार्यक्रमका लागि सम्झौता पत्रमा हस्ताक्षर गरे। पारसले फिनिक्समा सेप्टेम्बरमा सुरु भएको एमबीए को नयाँ सत्रमा अध्ययन थालिसकेका छन्। खेलाडीका लागि उच्च शिक्षा खेल करियरपछि धेरै आवश्यक रहेको कारण आफूले एमबीए सुरु गरेको खड्काले बताए। उनले फिनिक्ससँगको सम्झौताको बारेमा सामाजिक सञ्जालमा समेत उल्लेख गरेका छन्। इन्डियन प्रिमियर लिग आइपीएल टी20 क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आइतबार 13औं संस्करणको प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। खेल तालिका अनुसार उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। उद्घाटन खेल सेप्टेम्बर 19 मा अबुधाबीमा हुनेछ। यस्तै दोस्रो दिन नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले किङ्स 11 पन्जाबसँग खेल्नेछ। तेस्रो खेलमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलोरसँग खेल्दा चौथो खेलमा राजस्थान रोयल्सले चेन्नईको सामना गर्नेछ। यस्तै पाँचौं खेलमा कोलकाता नाइट राइडर्सले मुम्बईसँग प्रतिस्पर्धा गर्नेछ। कोरोना भाइरसको कारण आइपीएलको 13औं संस्करण यूएईमा आयोजना हुँदैछ। आइपीएल सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म हुनेछ। लीग चरणको 24 खेल दुबईमा हुनेछ। यस्तै 20 खेल अबुधाबी र 12 खेल शारजाहमा हुनेछ। प्ले अफ र फाइनल खेलको तालिका र भेन्यू भने सार्वजनिक गरिएको छैन। क्यारेबियन प्रिमियर लिग सीपीएल क्रिकेटमा नेपाली बलर सन्दीप लामिछाने सम्मिलित जमैका तलावाजले आइतबार समूह चरणको अन्तिम खेल खेल्दैछ। आइतबार नेपाली समय अनुसार राति 12 बजे जमैका तलावाजले समूह चरणको अन्तिम खेलमा सेन्ट लुसिया विरुद्ध खेल्नेछ। दुवै टोली यसअघि नै सेमिफाइनलमा पुगिसकेका कारण बिना दबाव मैदान उत्रिनेछन्। शनिबार राति भएको खेलमा 5औं पराजय बेहोरेको जमैकाले तेस्रो स्थानमा उक्लिने मौका गुमाए पनि अन्तिम खेलमा जित निकाल्ने लक्ष्यमा हुनेछ। 9 खेलमा मात्र 7 अङ्क जोडेको जमैकाले प्रतियोगिताको पहिलो सेमिफाइनलमा ट्रिनिबागो नाइट राइडर्ससँग खेल्नेछ। सेन्ट लुसिया भने 9 खेलमा 10 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। उसले दोस्रो सेमिफाइनलमा गुएना अमेजन वारियर्ससँग खेल्नेछ। जमैकाले समूह चरणमा भएको पहिलो खेलमा लुसियालाई 5 विकेटले पराजित गरेको थियो। सन्दीप 9 खेलमा 11 विकेट सहित सर्वाधिक विकेट लिने खेलाडीको सूचीको शीर्ष 5 मा छन्। यूईएफए नेसन्स लीग फुटबल अन्तर्गत आज विभिन्न 10 खेलहरू हुँदैछ। आज जर्मनी, स्पेन, वेल्स, रुस लगायतका राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। लीग ए समूह 4 मा रहेको जर्मनीले स्विजरल्यान्डसँग खेल्नेछ। स्विजरल्यान्डको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 मा सुरु हुनेछ। स्विजरल्यान्ड विरुद्ध मैदान उत्रदा जर्मनी पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा जर्मनीले स्पेनसँग 1-1 को बराबरी खेलेको थियो। स्विजरल्यान्ड पनि पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा स्विजरल्यान्ड युक्रेनसँग 2-1 ले पराजित भएको थियो। अर्को खेलमा स्पेनले युक्रेनसँग खेल्नेछ। खेल नेपाली समयअनुसार राति 12:30 मा सुरु हुनेछ। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 7 जना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 289 पुगेको छ। आज 980 जना संक्रमित थपिँदा 1814 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। सरकारले वीर अस्पताललाई कोरोना अस्पतालका रूपमा सञ्चालन गर्ने भएको छ। अब वीर अस्पतालबाट दिँदै आएका सेवाहरू राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध हुनेछन्। यसैगरी सरकारले विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्य विधामा अध्ययनरत विद्यार्थीहरूलाई स्वयंसेवकका रूपमा परिचालन गर्ने तयारी गरेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विधान विपरीत गरेका निर्णय फिर्ता गराउन संस्थापन इतरका 2 समूह एकै ठाउँमा उभिएका छन्। पछिल्लो समय सभापति देउवाले महाधिवेशन प्रभावित पार्ने खेल खेलेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला समूह विपक्षमा एक भएका हुन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 90,000 भन्दा धेरै संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 90,633 जना नयाँ संक्रमित थपिएका हुन्। यससँगै भारतमा संक्रमित हुनेको संख्या 41,13,812 पुगेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का फिनिक्स कलेज अफ म्यानेजमेन्टका ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। काठमाडौँ स्थित थापा गाउँमा रहेको फिनिक्स कलेज अफ म्यानेजमेन्टले पारस खड्कालाई एम्बेसडर नियुक्त गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।